कर्मचारी सञ्चय कोषले क्षेत्र विस्तार नगर्दा कर्णालीका 50,000 सञ्चयकर्ता आवास कर्जाबाट वञ्चित भएका छन्। कोषले कर्णालीमा लगानी क्षेत्र विस्तार गर्न नसक्दा आवास, शैक्षिक र सरल कर्जा लिनबाट सञ्चयकर्ता वञ्चित भएका हुन्। देश सङ्घीय संरचनामा गइसके पनि कोषको संकुचित नीतिका कारण कर्णालीका सञ्चयकर्ताले सुविधा लिन पाएका छैनन्। नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय उपाध्यक्ष निरुपजङ शाहीका अनुसार लगानीको क्षेत्र विस्तार गर्न कर्मचारी संगठनहरूले माग गरेको लामो समय भइसक्दा समेत कोषले झारा टार्ने गरी वीरेन्द्रनगरका 10 वडामा मात्र कार्यक्रम सीमित गरेको छ। कोषले सञ्चयकर्ताका लागि काठमाडौँ, विराटनगर, हेटौडा, भुटवल, पोखरा र धनगढी लगायतका स्थानमा धेरै समय पहिलेदेखि नै आवास, शैक्षिक र सरल कर्जा कार्यक्रम लागू गरेको छ। तर कर्णालीमा सेवा समेत नहुँदा कोषले विभेद गरेको महसुस कर्मचारीले गरिरहेका छन्। माग सम्बोधनका लागि पहिलो चरणमा ज्ञापन पत्र मार्फत ध्यान आकर्षण गराएको भन्दै निजामती कर्मचारी युनियनले तत्काल सुनवाई नभए कोष विरुद्ध कडा कदम उठाउने चेतावनी दिएको छ। सञ्चय कोषको सुर्खेत शाखाले भने कर्णालीमा आवास कर्जाको उच्च माग हुँदाहुँदै पनि सीमित सुरसाधन र प्राविधिक समस्याले क्षेत्र विस्तार गर्न नसकेको जनाएको छ। शाखा प्रमुख अर्जुन निरौलाका अनुसार कर्मचारीका माग सम्बोधनका लागि मथिल्लो निकायको ध्यान आकर्षण गराइसकिएको छ। वीरेन्द्रनगर नगरपालिकाबाट विस्तार गरेर यो भेरीगङ्गा नगरपालिका मा पनि हामीले त्यो सापट्टिको क्षेत्र विस्तार गर्दैछौँ। त्यसको हामीले अध्ययन प्रतिवेदन सबै तयार गरेर हेड अफिसमा स्वीकृतिको लागि चाहिँ पठाइसकेका छौँ। सञ्चयकर्ताहरूले प्रदेशभर सेवा विस्तार गर्न माग गर्दै आए पनि कोषले कर्णालीलाई कार्यक्षेत्र नै बनाउन तयार भएको छैन। सञ्चयकर्ता जहाँ कार्यरत भए पनि निक्षेप लिने गरेको सञ्चय कोषले आवास, शैक्षिक र सरल कर्जा सहितका कार्यक्रममा क्षेत्र तोकेर विभेद गर्दा कर्मचारी सञ्चयकर्ताले आफूलाई फरक दर्जामा राखेको अनुभव गरेका छन्। कर्मचारीहरू बीच नै विभेद भएको महसुस हुन नदिन सञ्चय कोषले आफ्नो सेवा सबै प्रदेशमा समान बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिल बहादुर खत्रीको रिपोर्ट।